हेलो फ्रेंड्स, बीबीएस फर्स्ट इयर में ओल्ड कोर्स में चाहिँ हुनुभएका सबै फ्रेंड्सहरूको लागि पास मार्क्स जतिको लागि कति पढ्नु पर्ने हुन्छ भने कुन च्याप्टर चाहिन्छ भन्दा इम्पोर्टेन्ट छ भने त्यो इम्पोर्टेन्ट च्याप्टरहरूलाई कलेक्ट गरेर मैले चाहिँ यो भिडियो बनाउँदै छु, जसबाट तपाईले चाहिँ कम टाइममा चाहिँ पास मार्क्स जति पढेर प्रिपरेसन गरेर चाहिँ इजिली पास मार्क्स ल्याउन सक्नुहुन्छ। त त्यसको लागि चाहिँ एकाउन्टिङको कुरा गर्नुहुन्छ भने एकाउन्टिङमा चाहिँ युनिट 1 मा थ्योरिटिकल क्वेशनहरु मात्र छ, जसबाट चाहिँ 5 मार्क्स र 2 मार्क्सको लागि सोधिएको हुन्छ। 7 मार्क्सको मात्र सोधिन्छ युनिट 1 बाट। यसको लागि तपाईले चाहिँ पढ्नको लागि यसको लेक्चर आवर चाहिँ 8 आवर हो। र युनिट 3 मा चाहिँ क्याश फ्लो, यो चाहिँ फिक्स क्वेशन भएको हो। हरेक साल यस युनिटबाट क्वेशनहरु आउँदै गर्दछ। कसरी आउँछ भने त्यो हेर्नुहोस्। क्याश फ्लो स्टेटमेन्टबाट 10 मार्क्स को न्यूमेरिकल, 2 मार्क्स को थ्योरी आउँछ। जम्मा यो 12 मार्क्स को क्वेशन आउँछ र यो को लेक्चर आवर भनेको चाहिँ 8 आवर हो। ओके, यसबाट तपाईले चाहिँ हेर्न सक्नुहुन्छ कि कुन च्याप्टरमा चाहिँ बढी इफोर्ट दिने हो। ओके, कुन च्याप्टरमा चाहिँ बढी टाइम लाग्छ र कुन च्याप्टरमा कम टाइममा चाहिँ राम्रो मार्क्स ल्याउन सकिन्छ। युनिट 5 मा युनिट 5 को कुरा गर्दाखेरि एनालाइसिस अफ फाइनान्शियल स्टेटमेन्ट 7 आवर को कोर्स हो। यो 7 आवर यसको लेक्चर आवर हो र यसमा चाहिँ 5 प्लस 2 मार्क्स यानी कि 5 मार्क्स को न्यूमेरिकल र 2 मार्क्स को न्यूमेरिकल यसमा सोधिएको हुन्छ। जम्मा 7 मार्क्स को न्यूमेरिकल र 2 मार्क्स को थ्योरी सोधिएको हुन्छ, यानी कि 9 मार्क्स सोधिएको हुन्छ। र युनिट 6 बाट युनिट 6 लाई कम्प्लिट गर्नलाई तपाईले चाहिँ 20 आवर दिनुपर्ने हुन्छ। 20 आवर को यसको लेक्चर हो। एमलगमेसन र एब्जर्प्सन र रिकन्स्ट्रक्सन। ओके, यसबाट चाहिँ 10 मार्क्स को न्यूमेरिकल र 10 मार्क्स को थ्योरी सोध्ने गर्दछ। जम्मा 20 मार्क्स को क्वेशनहरु आउने गर्दछ हरेक वर्ष। र युनिट 7 मा चाहिँ 12 आवर होल्डिङ कम्पनीबाट 8 प्लस 2 मार्क्स, एउटा 8 मार्क्स को क्वेशन र 2 मार्क्स को क्वेशन। ओके, त्यसको चाहिँ न्यूमेरिकल एउटा आउँछ र 5 मार्क्स को थ्योरी आउँछ। जम्मा 15 मार्क्स को क्वेशन आउँदै गर्दछ। र युनिट 8 मा चाहिँ यसको लेक्चर आवर 8 हो र कर्पोरेट लिक्विडेसन 10 मार्क्स न्यूमेरिकल हो। ओके, 10 मार्क्स को यसमा चाहिँ न्यूमेरिकल सोध्ने गर्दछ हरेक वर्ष। र युनिट यो चाहिँ फिक्स क्वेशनहरु भन्दैछु म। ओके, युनिट 9 बाट चाहिँ डिप्रिसिएसनबाट, यो डिप्रिसिएसन चाहिँ धेरै लामो च्याप्टर 23 मार्क्स को र जम्मा यसको वेटेज कति हो 12 मार्क्स को मात्र सोधिएको हुन्छ। र 5 प्लस 2 मार्क्स को न्यूमेरिकल र 5 मार्क्स को यसमा थ्योरी सोधिएको हुन्छ। र युनिट 10 मा चाहिँ 18 आवर को लेक्चर हो प्राइस लेभल एन्ड चेन्ज। यसमा 5 प्लस 2 मार्क्स को न्यूमेरिकल र 5 मार्क्स को थ्योरी, यानी कि 12 मार्क्स को क्वेशन सोधिएको हुन्छ। र युनिट 11 मा चाहिँ 15 आवर को हो एकाउन्टिङ फर क्यापिटल बजेटिङ, 10 मार्क्स को लागि सोधिएको हुन्छ। र युनिट 12 यसमा चाहिँ 10 आवर को लेक्चर हो एकाउन्टिङ फर क्यापिटल स्ट्रक्चर। यसमा थ्योरी र न्यूमेरिकल मिलाएर 10 मार्क्स को क्वेशन आउने गर्दछ। र युनिट 11 मा चाहिँ यसमा चाहिँ मात्र न्यूमेरिकल सोध्ने गर्दछ। ओके, यो फिक्स क्वेशनहरु छ। र यसबाट चाहिँ तपाईले चाहिँ सुरुमा कुन च्याप्टरको प्र्याक्टिस गर्नु पर्यो भने जसको लागि तपाईले चाहिँ इजिली पास मार्क्स ल्याउन सक्नुहुन्छ। त युनिट 3, युनिट 5 र युनिट 6 र 7 र 8। ओके, 3 4 लाई छाडेर 5 6 7 8, यानी कि एमलगमेसन, होल्डिङ कम्पनी र कर्पोरेट लिक्विडेसन र क्याश फ्लो, यो भनेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर हो। यसलाई पढ्नु भयो भने तपाईले प्र्याक्टिस गर्नु भयो भने राम्ररी यसबाट तपाईले पास मार्क्स ल्याउन सक्नुहुन्छ। र एडिसनल मार्क्स को लागि युनिट 11 10 9 4 2 12 र 1 यति प्र्याक्टिस गर्नुपर्ने हुन्छ। ओके, यस्तै अब बिजनेस स्ट्याटिक्समा तपाईले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट च्याप्टर कुन हो भने युनिट 6 सिम्पल कोरिलेसन एन्ड रिग्रेसन एनालाइसिस 17 मार्क्स को सोधिएको हुन्छ। स्किनेस क्युटोसिस एन्ड मोमेन्ट्स 12 मार्क्स को, डिटर्मिनेन्ट्स 10 मार्क्स को र मैट्रिक्स 10 मार्क्स को यसबाट क्वेशन आउँदै गर्दछ। र युनिट 12 बाट पनि 10 मार्क्स को क्वेशन आउँछ। ओके, स्ट्याटिक्समा चाहिँ यो 4 वटा 5 वटा च्याप्टर चाहिँ धेरै इम्पोर्टेन्ट छ, जसबाट यदि तपाईले चाहिँ यो बुक पढ्नु भएको छैन यानी बिर्सिनु भयो वा सुरुदेखि तपाईलाई लाग्छ मलाई प्र्याक्टिस गर्नुपर्छ भने यसरी तपाईले प्र्याक्टिस गर्नुभयो भने तपाईले बुझ्नु हुँदैन। यसको लागि तपाईले सिरियल वाइज प्र्याक्टिस गर्नुपर्ने हुन्छ। भन्नाले च्याप्टर 3 4 5 6 यसरी गरेर प्र्याक्टिस गर्दै जाँदा तपाईले चाहिँ बुझ्नुहुन्छ। ओके,
र सबैभन्दा चाहिँ बढी इफोर्ट दिने र कन्फर्म हुने जुन तपाईले चाहिँ यसमा चाहिँ 100% कन्फर्म हुनुपर्छ। यो च्याप्टर भनेको युनिट 6, 5 र 13 र 14 हो। यसबाट क्वेसन स्योर एउटा आउँछ र यसबाट तपाईले चाहिँ इजिली पास मार्क्स ल्याउन सक्नुहुन्छ र एडिसनल मार्क्सको लागि युनिट 4, 8 र 7 हो। यसपछि प्रिन्सिपल अफ म्यानेजमेन्ट। प्रिन्सिपल अफ म्यानेजमेन्टमा यो तीनवटा च्याप्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। युनिट 3, युनिट 6 र युनिट 7 र एडिसनल मार्क्सको लागि युनिट 2, युनिट 4, युनिट 8 र 11। त्यसपछि चाहिँ 100% को लागि युनिट 1, 5 र 9 र 10 इम्पोर्टेन्ट छ। यति प्र्याक्टिस गर्नु भएमा तपाईको चाहिँ पास मार्क्स आउँछ। बट एउटा कुरा के छ भने म्यानेजमेन्टमा लेख्दाखेरि चाहिँ तपाईले चाहिँ लगभग सब क्वेसनलाई टच गर्दा राम्रो मार्क्स आउँछ। यति मार्क्सको तपाई कन्फर्म हुनुहुन्छ भने पनि यसमा चाहिँ तपाईको पास मार्क्स आउन मुस्किल हुन्छ। त्यही भएर यो 4वटा च्याप्टर पढिसकेपछि यो 3वटा च्याप्टर पढिसकेपछि यो च्याप्टरको पनि अलिकति पढ्नु भयो भने तपाईले चाहिँ एक्जाममा चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ म्यानेजमेन्टमा। के लगभग सब क्वेसनलाई टच गर्नुपर्ने हुन्छ। यसमा सकेसम्म जति तपाईले चाहिँ एउटैमा बढी भन्दा बढी लेख्दाखेरि तपाईले चाहिँ सबै क्वेसनमा अलिकति भनेको चाहिँ सबैलाई टाइम म्यानेज गरेर तपाईले लेख्नुपर्ने हुन्छ यसमा। यसपछि चाहिँ म्याक्रो इकोनोमिक्स फर बिजनेसमा यसको लागि 4वटा च्याप्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। युनिट 4, युनिट 6, 7 र 5 यसको ग्राफ र न्युमेरिकल सबैभन्दा इम्पोर्टेन्ट हो। यसलाई तपाईले चाहिँ राम्ररी पढ्नु भयो भने पास मार्क्स इजिली आउन सक्छ र एडिसनल मार्क्सको लागि 1, 2, 3, 8 हो। त्यसपछि अब चाहिँ इंग्लिशको कुरा गर्दाखेरि इंग्लिशको लागि तपाईले चाहिँ फ्ल्याक्सको 4वटा बुक छ जसमा चाहिँ सबैभन्दा पहिला चाहिँ फ्ल्याक्स गोल्डन टेल्सबाट 40 मार्क्सको क्वेसनहरु आउने गर्दछ। यसको 3वटा च्याप्टर सबैभन्दा इम्पोर्टेन्ट छ। एजुकेसन, क्रस कल्चर ब्रिज, ह्युमर एन्ड सेटायर। ओके, यसबाट यो 3वटा च्याप्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। यसमा चाहिँ थिंक एन्ड एन्सर हुन्छ। यहाँ स्टोरीहरु दिएको हुन्छ। यस स्टोरीहरुलाई बुझेर तपाईले चाहिँ आन्सर दिनुपर्ने हुन्छ आफ्नो मनले। तपाईको विचार के छ, यस्तो किसिमको क्वेसनहरु आउने गर्दछ यसमा। र 2 मा इफेक्टिभ एकाडेमिक राइटिङमा 15 मार्क्सको लागि सोधिएको हुन्छ जसमा चाहिँ प्याराग्राफ टु सर्ट एसे, डिस्क्रिप्टिभ एसे, नरेटिभ एसे, ओपिनियन एसे, यो 6वटा च्याप्टरबाट यो 5वटा च्याप्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। र राइट टु बी रिडबाट यो 4वटा च्याप्टर चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। बर्थ अर्डर, म्याटर अफ हार्ट, फ्रेन्डशिप र ग्रामर। ओके, त्यसपछि अब चाहिँ स्टाइलबाट बुक स्टाइलबाट चाहिँ 4वटा च्याप्टर यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। चुजिङली मोस्ट जस्टी, फलोइङ एन्ड फ्लोटिङ कन्भेन्सन, लाइभ एन्ड डेयर मेटाफर्स, अ नोट अन द पोइटिक। यो 4वटा च्याप्टरबाट चाहिँ ग्रामरहरु आउने गर्दछ। यो पनि धेरै इम्पोर्टेन्ट हो। यसको मोडेल हेर्दाखेरि कसरी क्वेसनहरु हुन्छ भने अब 3वटा ग्रुप हुन्छ। एनालिटिकल, सर्ट आन्सर र अब्जेक्टिभ्स। एनालिटिकल भनेको चाहिँ 15 मार्क्स 4वटा अप्सन हुन्छ। जसरी यहाँ हेर्नुहोस्, एनालिटिकल टाइप क्वेसनमा चाहिँ 4वटा क्वेसन दिएको हुन्छ। एउटा हुन्छ फ्ल्याक्स गोल्डनबाट, राइट टु बी रिडबाट र एउटा फ्ल्याक्स गोल्डन र राइट टु बी रिडबाट। र तपाईले चाहिँ यसमा चाहिँ 2वटा क्वेसन मात्र सल्भ गर्नुपर्ने हुन्छ जसबाट तपाईले चाहिँ 30 मार्क्स पाउनुहुन्छ यसमा। ओके, र सेकेन्डमा चाहिँ डिस्क्रिप्टिभ सर्ट एन्सरमा एउटा क्वेसन चाहिँ फ्ल्याक्स गोल्डनबाट, राइट टु बी रिड, सर्ट एसे र स्टाइलबाट 4वटा क्वेसन दिएको हुन्छ। र यसरी क्वेसन दिएको हुन्छ जसबाट तपाईले चाहिँ यसमा चाहिँ 5वटा क्वेसन हुन्छ। ओके, यसमा चाहिँ एउटा, त्यसपछि एउटा अप्सनमा 2वटा अप्सनमा हुन्छ। ओके, त्यसलाई चुज गरेर एउटा सल्भ गर्नुपर्ने हुन्छ जसबाट तपाईले चाहिँ 50 मार्क्सको यसबाट तपाईले पाउनुहुन्छ। र ब्रिफ एन्सर क्वेसनमा चाहिँ फ्ल्याक्स गोल्डनबाट र राइट टु बी रिडबाट, सर्ट एसे र स्टाइलबाट सोधिएको हुन्छ अब्जेक्टिभ क्वेसनहरु। ओके, यसरी